वेलकम हजुर सबैजनालाई। मार्केट आज घटेको छ, धेरै घटेको छ। हिजो प्यानिक सेलिङ क्रिएट भएको थियो, त्यो प्यानिक सेलिङ अझै पनि तपाईँको चाहिँ चलिरहेको नै छ भनेर हामीले देख्न सक्छौँ। र हिजोको जुन मार्केट स्ट्रक्चरको हामीले कुराकानी गरेको थियौँ, मार्केट चाहिँ नेगेटिभ हुनसक्छ है। मार्केटमा चाहिँ पोजिटिभिटी भन्दा पनि नेगेटिभिटी अलिक बढी क्रिएट भएको छ, जुन यो रिसेन्टको 2-3 दिनको क्यान्डल हामीले हेर्छौँ भने भन्ने कुरा गरेको थियौँ। मार्केट एक दिन घट्यो, सुटिङ स्टार क्यान्डल बनायो, त्यसपछि के भयो त मार्केट ह्यामर जस्तो क्यान्डल क्रिएट गरेको थियो। मार्केट बढ्छ कि जस्तो रिकभरी दिने जस्तो सिचुएसन चाहिँ बनेको थियो, त्यसपछि पनि रिकभरी खासै दिएन। अनि भोलिपल्ट पनि के भयो त एउटा बेरिस क्यान्डल बन्यो, त्यसपछि तपाईँको प्यानिक सप्लाई देखियो। त्यसको भोलिपल्ट आज पनि प्यानिक सप्लाई चाहिँ चलिरहेको नै छ। भोल्युम अलिकति घट्दैछ, 6.2 अर्बको कारोबार भएको छ। जुन हाम्रो यो डिमान्ड जोनको एरिया थियो त्यो एरियासम्म पनि आइसकेको छ, तर मार्केट बढ्ने चाहिँ चाल अझै पनि गरिसकेको छैन है त। अब यस्तो पोजिसनमा के हुन सक्छ त भन्दा सेक्टर हामी हेरौँ, सेक्टरको एनालाइसिस गर्छौँ, ओभरअल के कस्तो टर्नओभरहरू देखियो, किन मार्केट घटिरहेको छ र अब आउने दिनमा चाहिँ कुन सेक्टरहरूमा चाहिँ इन्गेजमेन्ट बढी देखिन सक्छ। मार्केट घट्दा पनि 2-3वटा स्टकहरूमा चाहिँ राम्रो इन्गेजमेन्ट देखिएको छ, जुन चाहिँ बढ्ने जस्तो सिचुएसनमा अझै पनि बसिरहेको नै छन् है त। त्यो सेक्टरहरू चाहिँ कुन कुन हुनसक्छ, कुन स्टक होला त भन्ने कुराहरू गर्छौँ र कुन एरियाबाट चाहिँ मार्केटमा चाहिँ एउटा रिकभरी देखिन सक्छ। यदि हामीलाई चाहिँ स्टप लस हिट भइसकेको छ थुप्रै स्टकहरूमा भने त्यो सेक्टरमा चाहिँ रिकभरी पाइयो भने कि अब फेरि बाई गर्ने हो कि त्यो पहिला स्टप लस हिट भइसकेको स्टकहरूबाट थोरै एक्जिट गरेर चाहिँ एउटा सेफ पोजिसन बनाएर बस्ने हो भन्ने कुराहरू चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। र लास्टमा चाहिँ हामीले कुन स्टकमा चाहिँ इन्गेजमेन्ट देखिन सक्ला, 1-2टा स्टकहरू देखिएको छ, त्यो स्टकको हामी कुराकानी गर्छौँ। त्यसको लागि भिडियोलाई लास्टसम्म हेर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला है त। पहिला त्यति नै हो कुरा सुरुमा चाहिँ। त्यसपछि मार्केट हेरौँ, 31.49 पोइन्ट्सले चाहिँ मार्केट घटेको छ, -1.47% डाउन भयो भनेर हामीले देख्न सक्यौँ। टोटल टर्नओभर हाराहारी 6.36 करोडको चाहिँ टर्नओभर हामीले देख्न सक्छौँ। टोटल सेयर्स ट्रेडेड पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब 36वटा कम्पनी बढेको छ, 209वटा कम्पनी घट्यो, 2टा कम्पनी अनचेन्ज भनेपछि सेलिङ प्रेसर चलिरहेको नै छ, डिस्ट्रिब्युसन भइरहेको छ। मार्केटमा चाहिँ लोवर हाई र लोवर लोको श्रृङ्खला नै चलिरहेको छ होइन, त्यही सिक्वेन्समा हिँडिरहेको छ मार्केट। लोवर हाई बनाउँछ, लोवर लो, लोवर हाई लोवर लो, लोवर हाई लोवर लो को सिचुएसनमा मार्केट हिँडिरहेको छ। मार्केटमा प्यानिक सप्लाई आइरहेको नै छ। अब हामीले माथि टुप्पातिर प्रफिट बुकिङ गरेर बसेको छौँ कतिपय स्टकहरू भनेर पनि कुरा गरेको थियौँ। त्यस्तो खालको सिचुएसनमा थियौँ भने अब अहिले यसरी प्यानिक देखिएको छ भने यो टाइममा त अलिअलि के हामीले इन्ट्री पोजिसनहरू त लिन सक्छौँ, त लिन सक्दैनौँ, यो पोजिसनमा लिन पनि सकिन्छ है त। तपाईँको टप गेनर्सहरू हेरौँ, युएसएचएल, एमएसएचएल, एलबिएसएल, एनजिपिएल, एमकेजेसी, यो स्टकहरू टप गेनरमा परेको छ। सेक्टर वाइज हेर्छौँ भने सेक्टरमा चाहिँ सबैभन्दा बढी घटेको सेक्टर आज कुन हो त? हाइड्रो पावर इन्डेक्स 2.2%ले घटेको छ, हाराहारी 3%ले घट्ने जस्तो देखिएको थियो अघिसम्म। लास्टमा चाहिँ अलिअलि केही पुस आयो होला है त। त्यसपछि सेकेन्ड सबैभन्दा धेरै घटेको सेक्टर हेर्छौँ भने माइक्रो फाइनेन्स सेक्टर अझै पनि घटिरहेको छ, इन्गेजमेन्ट खासै छैन। अदर सेक्टर पनि हाराहारी 2%ले घटेको छ। त्यसपछि फाइनेन्स इन्डेक्स पनि 1.7%, त्यसपछि तपाईँको डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि 1.5%ले घटेको हामीले देख्न सक्छौँ। ब्याङ्किङ इन्डेक्स पनि घटेको छ। ओभरअल ठुलो मार्केट क्याप भएको सेक्टरहरू जुन छन् सबैमा चाहिँ फलिङ देखिएको छ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर पनि घटेको छ भनेपछि सबैमा नै सेलिङ पोजिसन देखिराख्न सक्छौँ। के प्लेयर्सहरू एक्जिट भइरहेको हो त होइन, जुन चाहिँ अब तपाईँको क्यास इन्जेक्ट गरिएको थियो, क्यास चाहिँ छिराइएको थियो मार्केटमा, त्यो अब क्यास सकिएर त्यो माथिको टप लेभलतिर चाहिँ अब चाहिँ एक्जिट गर्ने सुरसार त होइन भन्ने कुराहरू पनि हुनसक्छ। यो धेरै कुराहरूले प्रभाव पार्छ। मार्केटको अहिलेको स्ट्रक्चर हेर्दाखेरि चाहिँ मार्केट अब तत्कालै भोलिदेखि नै बढिहाल्छ, मार्केट लगातार माथि जान्छ भन्ने जस्तो सिचुएसन क्रिएट गरेको छैन। मार्केट नेगेटिभ देखिएको छ, जुन तरिकाले बढ्न थालेको थियो त्यो जस्तै त्यस्तै स्ट्रङ तरिकाले घटिरहेको पनि छ। र यो 2200लाई तोड्न त्यति सजिलो हुँदैन। मार्केटले चाहिँ केही रेस्ट लिनुपर्न सक्छ अथवा केही साइड चल्न सक्छ। यो कुरा हामीले पहिलाको भिडियोहरूमा पनि गरिरहेकै हो। त्यो गर्दैमा मार्केट तल झरेको त होइन, तर पनि सिचुएसन त्यस्तो देखिएको छ भनेर हामीले बुझ्न सक्छौँ है। अब हामीले के गर्ने त्यस्तो सिचुएसनमा? अब डिमान्ड जोनमा आएको छ। सेक्टर हेर्छौँ भने जस्तै फाइनेन्स सेक्टरमा म एकचोटि जान्छु, तपाईँलाई सेक्टर एनालाइसिस गरिदिन्छु। म धेरै लामो हुँदैन भिडियो, थोरै नै हुन्छ, छोटै हुन्छ। यो एरियामा आएको छ, लगभग 0.5 को फिबोनाचीको रेसियोतिर पनि मार्केट आइसकेको छ। यो एरियामा चाहिँ हामीले अब रिइन्ट्री लिन सकिने पोजिसनतिर चाहिँ मार्केट छ। फाइनेन्स सेक्टरमा पोजिटिभ त्यस्तो छैन, मोमेन्टम धेरै क्रिएट भएको छैन, तर पनि केही सेफ इन्ट्री चाहिँ यो एरियामा अब लिन सक्छौँ। भोलि आजै पनि घटिरहेको टाइममा लास्टमा लिन सक्नुहुन्थ्यो, अथवा भोलि पनि प्यानिक सिचुएसन क्रिएट भयो भने लिन सकियो। माथि स्टप लस हिट भइसकेको स्टक छ भने यदि भोलिदेखि नै सुरुदेखि नै मार्केट बढेर यो रेन्जतिर पुग्यो भने यो टाइममा चाहिँ हामीले बाई गर्न भन्दा पनि अब सेलिङ पोजिसनको लागि बढी सोच्ने हो कि यो टाइममा भनेर पनि सोच्नुपर्ने हुनसक्छ। यदि मार्केट सुरुदेखि नै यसरी बढेर चाहिँ माथि जाने जस्तो केस देखियो भने चाहिँ रिस्क त म्यानेज गर्नु पर्यो होइन, त्यस्तो खालको सिचुएसन हुनसक्छ यदि तपाईँहरूको स्टप लस हिट भइसकेको छ, हन्ट भइसकेको छ भने। त्यसपछि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा एकचोटि जाउँ। डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि घटिरहेको छ। यो 0.38 रेसियोमा यो एरियामा क्लोजिङ दिएको छ। अब यहाँबाट मार्केट फर्केदेखि ठिकै छ, नभए अलिक केही तल झर्न सक्ने सिचुएसन छ। डेभलपमेन्ट ब्याङ्क बाई गर्नको लागि अलिक तल घटेपछि चाहिँ
नेक्स्ट इन्ट्री लिँदाखेरि अझै ठिक हुन सक्छ। घटिरहेकै टाइममा पनि एउटा केही सेफ बाईहरू लिएर बस्न सक्छौँ। लाइफ इन्सुरेन्स कस्तो देखिएको छ? लाइफ इन्सुरेन्स हेर्छौँ भने पनि नेगेटिभ नै छ, मोमेन्टम खासै छैन र त्यस्तो ठुलो फल आएको पनि छैन, भोल्युम अलिकति बढेको चाहिँ छ। नन लाइफ इन्सुरेन्स हेर्छौँ भने नन लाइफ इन्सुरेन्सको पोजिसन पनि खासै राम्रो देखिएको छैन, बढ्छ कि भन्ने सोचेको थियौँ, बढ्न सकेको छैन, घटिरहेको छ, अझै केही तल आउन सक्छ मार्केट यदि करेक्सन कन्टिन्यू भयो भने। ओभरअल यो मार्केटकै स्ट्रक्चरले इफेक्ट गर्छ। तर अब यहाँ हेर्नुपर्ने एउटा दुईवटा इम्पोर्टेन्ट कुराहरू के छ त भन्दा हाइड्रो पावरमा करेक्सन स्टार्ट भएको घट्दैछ अलिअलि। अब यो हाइड्रो पावर सेक्टर घट्यो भने अरू सेक्टरले चाहिँ स्टेबल मार्केटलाई बनायो भने चाहिँ मार्केटमा धेरै प्यानिक सिचुएसन क्रिएट हुँदैन, मार्केट चाहिँ धेरै डाउन हुँदैन। 2-4 पोइन्ट 8-10 पोइन्ट 10-12 पोइन्ट डाउन हुन सक्यो, तर पनि अरू सेक्टर रोटेट भयो भने चाहिँ मार्केटलाई त्यहीँबाट पुस गराएर माथि जान चाहिँ सक्छ मार्केट है। यो भयो एउटा मेन कुरा। त्यस्तो खालको सेक्टर रोटेसन चाहिँ हुनुपर्ने हो, आज भइसकेको छैन। होटल सेक्टरहरू पनि हेर्छौँ भने आज बढ्छ कि भन्ने यस्तो सिचुएसनमा चाहिँ थियो, तर त्यसरी बढ्न सकेन। केही बढ्न खोजेको थियो तर बढ्न सकेन, -0.57% नै क्लोजिङ दिएको छ। बाई गर्नको लागि लगभग त्यो एरियासम्म 0.5 कै पोजिसनमा आइसकेको छ। यो एरियामा हामीले बाई पोजिसन लिएर राख्न सक्छौँ, केही फरक पर्दैन, अलिअलि बाई छ भने गरेर राख्न सकियो। तर कन्फर्मेसन छैन, कहिले बढ्ने भन्ने कन्फर्मेसन हामीले पाउँछौँ त भन्दा अलि माथिकै एरिया छ। यो एरियालाई पनि ब्रेक गरेर अझै माथि जान थाल्यो भने त्यो चाहिँ कन्फर्मेसन बाई हुन्छ। अहिले चाहिँ कन्फर्मेसन बाई भइसकेको छैन। फर इक्जाम्पल सुल्टी होटलकै केसमा पनि बेस्ट बाई आफ्टर 490 भनिएको छ। यो एरियाभन्दा माथि गएपछि एउटा कन्फर्मेसन पाउँछौँ। यो एरियामा पनि थोरै बाई पोजिसन लिन चाहिँ सकिन्छ, तर होटल सेक्टर पोजिटिभ देखियो अनि मार्केट घटे पनि होटल सेक्टरले लिड गर्ने यस्तो सिचुएसन आयो, मार्केट धेरै नेगेटिभ भएन भने चाहिँ बढेर अझै माथि जाने यस्तो सिचुएसनमा चाहिँ छ भन्ने कुरा गरेको थियौँ है त। अब सोल्टी होटल पछि अर्को म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरतिर हेरौँ, यो पनि नेगेटिभ देखिएको छ, लगातार घटिरहेको छ। अब यसलाई पनि स्टप लस गर्नुपर्ने हुनसक्छ, तर अब घटिरहेकै बेला गर्ने कि जुन दिन ग्रिन क्यान्डल बनेर बढ्ने जस्तो देखिन्छ त्यो बेलामा चाहिँ सेलिङको लागि हेर्ने त। सेलिङको लागि हेर्दाखेरि त अलिकति बढेको टाइममा हेर्न सकिन्छ नि त। अब हामीलाई यदि हाम्रो स्टप लस हन्ट भइसकेको छ, हाम्रो स्टप लस हिट भइसकेको छ, स्टकहरू घट्नुपर्ने भन्दा बढी घटिसकेको छ भने त्यस्तो केसमा फर इक्जाम्पल एसआइएफसी, अब यसलाई बाई रेन्ज थियो, हाम्रो बाई रेन्जमा बाई गरेपछि राम्रो मोमेन्टमका साथ बढिरहेको थियो, तर अब हाराहारी 400 के रिजनमा पुगेपछि त्यहाँबाट सप्लाई आयो, टार्गेटकै नजिक पनि पुगिसकेको थियो, 2-4 पोइन्ट 5 पोइन्ट अब यो एरियातिर प्रफिट बुकिङ भएको थिएन भने त्यहाँबाट घटेर फेरि बाई रेन्जसम्म आयो र आज पनि लगभग तपाईँको 4% घटेको थियो। लास्टमा क्लोजिङ चाहिँ दिने बेलामा चाहिँ यहाँसम्म 345 सम्म आएको मार्केट 353 मा क्लोजिङ दियो भनेपछि अलिअलि पुस गरेका छन्। घट्ने बेलामा ठुलो भोल्युम आएको छैन, 15,000 किता भनेको धेरै होइन, त्यसैले अब यो पोजिसनमा हामीले डराउनु पर्ने देखिन्छ जस्तो चाहिँ मलाई लाग्दैन है त। अब एमपिएफएल जस्तो स्टक पनि, यो स्टक अलि स्ट्रङ छ, अब यसलाई बाईको लागि तपाईँहरूले वाच गर्न खोज्नु भएको छ भने यता पनि वाच गर्न सक्नुहुन्छ, पोजिसन लिन सकिन्छ। बाई रेन्ज लगभग 336 देखि 342 को प्रोभाइड गरिएको थियो, स्टप लस 329 को राखिएको छ। स्टप लस हिट भए पनि लगातार घट्यो भने रिबाउन्स आएको बेलामा चाहिँ त्यो स्टप लस हिट भइसकेको स्टक चाहिँ बढेको बेलामा पनि त्यसरी एक्जिट गर्न सक्छौँ है त। यो स्टकहरू भयो। ओभरअल सेक्टरहरू हेर्दाखेरि अब त्यही मार्केट क्याप धेरै भएको सेक्टरहरूले चाहिँ मार्केटलाई अलि इफेक्ट पारिरहेको भनेर हामीले हेर्न सक्यौँ। अब टप टर्नओभरभित्र पनि एचआरएल, एनजिपिएल, अपी, एसएनएलआई, एनआरएन जस्तो स्टकहरू परेको छ। अब एचआरएललाई हेर्छ, अब एनजिपिएल पोजिटिभै क्लोज दिएको छ होला, राम्रै देखिरहेको छ, तर हाइड्रो सेक्टर करेक्सनमा चलिरहेको छ, के गर्ने त होइन। भनेपछि त्यसको चाहिँ केही भित्र राम्रै चलिरहेको छ, म्यानिपुलेसन भइरहेको छ, राम्रो रिपोर्टहरू आउने सम्भावना हुनसक्छ। त्यो कुराहरूले गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ पोजिटिभिटी क्रिएट हुन पनि सक्छ आउने दिनमा। तर अहिले यो रेन्जमा बाई गर्नु अलिक ठिक चाहिँ नहुन सक्छ। अब यति माथि गएको बेलामा अब यहाँ कुन रिस्कले कुन पोजिसनले बाई गर्ने त, अलिक तल आएको बेला हेर्न सक्छौँ, तर यो रेन्जमा चाहिँ अलिक वाच गरेर बस्न सकियो। हाम्रो बाई पोजिसन पहिल्यै थियो होला, त्यो स्टकलाई बरु केही प्रफिट बुक गरिएको छैन भने गर्न पनि सकिन्छ, नभए होल्ड गरेरै बस्नुभयो भने चाहिँ ठिक हुन्छ। यो एरियामा घट्ने जस्तो देखियो भने, सप्लाई आउने जस्तो देखियो, कुन ब्रोकरको चाहिँ एकुमुलेसन थियो त्यो ब्रोकरको डिस्ट्रिब्युसन हुने जस्तो केस आयो भने चाहिँ त्यो टाइममा बल्ल सेलिङको लागि हेर्दा पनि हुन्छ। मार्केट चाहिँ लगातार अब यसरी घटेको छ, अब भोलिदेखि नै यहाँबाट बढेर यसरी जान्छ भन्ने चाहिँ हामीले एक्सपेक्ट गरेको छैनौँ। भोलि बढ्न सक्छ, मार्केट बढे पनि अलिकति बढ्ने, त्यसपछि फेरि करेक्सन केही कन्टिन्यू भएर एउटा राम्रो एरियासम्म आएर अनि साइडवेज खेलेर बल्ल मार्केटले इनर्जी क्रिएट गरेर अनि बल्ल मार्केट माथि जान सक्छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो यो टाइममा। अब सपोर्ट भनेर सपोर्ट कुरेर बस्नुपर्ने एरिया पनि छैन। सेक्टर घट्न थाल्यो, लाइफ के अरे हाइड्रो पावरमा अझै बढी करेक्सन आउन थाल्यो भने त्यो सेक्टरले नै अलि मार्केटलाई तल तान्न पनि सक्छ। अब त्यो अक्सन लिस्ट होला, तपाईँको अक्सन सेयर्स लिस्ट होला अप्परको होइन। अब यो कुराहरूले अनि हाइड्रोमा अझै केही प्यानिक देखियो, ठुलो सप्लाई देखिन थाल्यो भने घट्न अझै पनि सक्छ। तर त्यो घट्यो भने अरू सेक्टरमा चाहिँ रोटेसन भइदियो भने चाहिँ सप्लाई आउँदैन होला भनेर चाहिँ बसेको हो है। अब यस्तो करेक्सन आइसकेको थियो अलरेडी, अब फेरि यहीँ तलसम्म आउँछ भनेर एक्सपेक्ट गरेर त भएन नि त। यत्रो धेरै
तलसम्म आउँछ भनेर बस्नु त भएन। अब यहाँसम्म आयो भने मार्केटले मोमेन्टम लुज गरिरहेको छ भन्ने बुझ्छौँ। अहिले मोमेन्टम लुज गरिरहेकै छ मार्केटले, खासै पोजिटिभ सेन्टिमेन्ट क्रिएट भइसकेको छैन, तर पनि बाई गर्ने सिचुएसनमा कतिपय स्टकहरू छन्। फर इक्जाम्पल अहिले मैले तपाईँलाई 2-3 स्टक भनेको थिएँ। एउटा स्टक चाहिँ एनआरआइसी। अब यो सेक्टर कस्तो देखिएको छ यो स्टक भने अदर सेक्टर घटेको छ तर पनि यो सेक्टर चाहिँ खासै घट्न मानिरहेको छैन। यो स्टक चाहिँ बाई रेन्ज 723 देखि 740 आज नै हेरेको थियौँ। हिजो पनि राम्रो एकुमुलेसन भएको देख्न सक्छौँ यो स्टकमा, र आज यो एरियामा बाई गरेको छौँ भने पनि ठिक छ। कुनै दिन बढ्यो भने स्टप लसलाई बढाएर माथितिर राख्छौँ। टार्गेट हामीले कम्तीमा पनि 850 को फर्स्ट टार्गेट राख्छौँ, र सेकेन्ड टार्गेटहरू त हाम्रो धेरै माथि छ हैन, 1160 को रेन्जतिरलाई पनि हामीले टार्गेट बनाएर राख्न चाहिँ सक्छौँ। यो स्टक एउटा राम्रो भयो। अर्को मोमेन्टम देखिन सक्ने स्टक देखिएको छ एसएनएलआई। मोमेन्टम देखिन स्टार्ट भइसकेको छ। एकुमुलेसन हिजो पनि भएको थियो तपाईँको 35-40 हजार किता 3 करोड हाराहारीको छ। हिजो पनि बाई भएको छ, आज पनि एकुमुलेसन भएको छ, केही डिस्ट्रिब्युसन भएको पनि हुनसक्छ। फ्लोर सिट अझै अपडेट भइसकेको छैन। यो स्टकलाई पनि तपाईँले वाच गर्नुहोस्, ब्रोकर एनालाइसिस गर्नुहोस्। यस्तो राम्रो रेन्जमा छ, ब्रेकआउट जुनसुकै बेलामा पनि दिन सक्छ। मार्केट घटेर पो यसमा पनि पुल आएको, अलिकति मार्केट पोजिटिभ भएको भएर लाइफ इन्सुरेन्स सेक्टरले सपोर्ट गरेको भए यो सेक्टर पनि, यो स्टक पनि अझै माथि जाने सम्भावनामा चाहिँ थियो है त। र अहिलेलाई चाहिँ यति नै स्टकहरू हो। अपडेट गर्नुपर्ने अरू खासै केही छैन। केही अरू अपडेटहरू हामी बाहिरको भिडियोहरूमा गर्दै गर्छौँ। मार्केटमा सिचुएसन अझै पनि प्यानिकै छ, पोजिटिभ देखिसकेको छैन। इन्डिकेटरको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरू म्याकडीले पनि आज सेलिङ सिग्नल चाहिँ दिएको छ। अब यो सेल सिग्नल कतिको भ्यालिड हुन्छ यो आउने दिनमा नै देख्न सक्छौँ। हिस्टोग्राम पनि तलतिर बन्न थालिसकेको छ। यो भनेको चाहिँ अब आउने दिनमा चाहिँ के मार्केट तल जाने पो हो कि भन्ने चाहिँ यसले सिचुएसन क्रिएट गरेको हो। अब म्याकडी हेरेर बाई सेल गर्नुहुन्छ भने तपाईँहरूको चाहिँ सेल सिग्नल चाहिँ भ्यालिड भइसकेको छ है त। आरएसएमा पनि डिप फल आएको छ। आरएसएमा पनि अब स्ट्रेन्थका साथ आरएसए अलिक तल झरिसकेको छ, र आरएसएमा पनि बेरिस डाइभर्जेन्स देखिएको थियो र त्यो भ्यालिड भइरहेको छ। मार्केट घटिरहेकै छ हो। यो भयो हाम्रो मेन कुरा। तर अब भ्यालिड भइसके पनि भोलि एक दिन यदि मार्केट बढ्दिएछ भने पनि त्यो टाइममा चाहिँ बढेको टाइममा इन्ट्री गर्नलाई अलिक विचार पुऱ्याएर गर्नुपर्ने हुन्छ। यो भयो मेन कुरा है। मार्केट बढेको टाइममा इन्ट्री पोजिसन चाहिँ अलिक विचार गरेर लिने हो कि भनेर चाहिँ सोचौँ। कुनै अब एकदमै एक्सट्रिम पोजिटिभिटी देखियो भने त्यो छुट्टै केस भयो, नभए चाहिँ अलिअलि बढ्दैमा 2-4% बढ्यो स्टक भन्दैमा चाहिँ इन्ट्री लिनुपर्ने देखिएको छैन। त्यो भनेको बरु तपाईँलाई रिस्क म्यानेज गर्ने मौका दिएको पनि हुनसक्छ मार्केटले। हस्, यदि भन्दै अब चाहिँ यो भिडियोबाट म चाहिँ एक्जिट भएँ। थ्याङ्क यू। केही क्वेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ, अथवा सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला है त। धन्यवाद।